इन्भेस्टमेन्ट को टाइप 2 भनेर लेख्नुस् त। टाइप 2 भनेर इफ प्रोबेबिलिटी इज गिवन, हिस्टोरिकल डेटा को हामीले हिजो गर्यौं। इफ प्रोबेबिलिटी इज गिवन, हामीलाई क्वेशनमा प्रोबेबिलिटी दिएको छ भने है 75 76 मा प्रोबेबिलिटी वाला छैन, हिस्टोरिकल थियो 77 सालको छ। हामीले एउटा क्वेशन पनि गर्छौं। यदि क्वेशनमा प्रोबेबिलिटी गिवन छ भने सोधे पनि नसोधे पनि तीनवटा कुरा निकाल्ने भनेको थिए है मैले। के भनेको थिए भन्नुस् त, रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स है। अब ए नम्बरमा हामीले रिटर्न निकाल्ने। रिटर्न प्रोबेबिलिटी गिवन भएको बेला हामीले हिस्टोरिकल डेटा गिवनको बेला एभरेज रिटर्न भन्थ्यौ, सरी है, एभरेज रिटर्न भन्थ्यौ भने अब प्रोबेबिलिटी गिवन भएको बेला हामीले के भन्ने, एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड रिटर्न अफ स्टक ए भन्ने अथवा स्टक बी। हामीले क्वेशनमा जति पनि स्टक दिएको हुन्छ त्यसलाई ए र बी मान्नु पर्छ भनेर मैले तपाईहरुलाई सजिलोलाई भनेको थिएँ नि है। कुन कुन स्टकलाई चाहिँ नमान्ने अरे, यहाँ केलाई मान्ने भनेको थिएँ मैले भन्नुस् त। SN5 S&P 500 हैन, अनि मार्केट र अर्को नेप्सी। यसलाई चाहिँ तपाईले अरुमा बी मान्नु हो भने गलत हुन्छ है। यसलाई चाहिँ के मान्नु पर्छ, एम नै मान्नु पर्छ है। यसको यहाँ अहिले केही छैन काम। इफ प्रोबेबिलिटी गिवन भएकोलाई कसरी निकाल्ने हेर्नुस् त, एक्सपेक्टेड रिटर्न अफ स्टक ए। मैले ई आर बार ए भनिन है, सजिलोको लागि हामी त्यसलाई के नै जन आर बार ए नै जन, केही फरक हुँदैन। हामीले अगाडि एक्सपेक्टेड रिटर्न लेखिसकेका हुन्छौं। फर्मुला हेर्नुस् त, सेम फर्मुला है अगाडिको जस्तै, आर ए बार आर ए गर्थ्यो अनि हामी के गर्थ्यौ, एन गर्थ्यौ हैन अपन। अब यहाँ इन्टु के हुने हो त, पीआई हुन्छ के, प्रोबेबिलिटीले गुणन गरिदिने हो, अरु के हैन। अब यहाँ एन हुँदैन नि त, नम्बर अफ इयर हुँदैन है। हेर्नुस् त, समेसन आर ए इन्टु पीआई। पीआई भनेको प्रोबेबिलिटी है, आर ए भनेको रिटर्न अफ स्टक ए भनेको। अब एक्सपेक्टेड रिटर्न अफ स्टक बी इक्वल टु आर बार बी इक्वल टु के हुन्छ त, समेसन आर बी इन्टु प्रोबेबिलिटी हुन्छ। त्यो सबै लेखिराख्नु पर्छ त, पर्दैन नि, एउटा लेख्दा भइहाल्छ है। अनि 2 नम्बरमा हामीलाई सोधे पनि नसोधे पनि के निकाल्नु पर्छ, स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको अर्को नाम के हो, रिस्क। यसलाई हामी के हुन्छ, सिग्माले डिनोट गर्छौं। हेर्नुस् त, अब यहाँ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए, यसलाई हामी सर्टकटमा सिग्मा ए भने है। यहाँ है यसको पनि फर्मुला हेर्नुस् त, हिजोको हामी समेसन आर ए माइनस आर बार ए को स्क्वायर गर्थ्यौं हैन, के गर्थ्यौं, n - 1 गर्थ्यौं। अब n - 1 n हुँदैन भनेपछि के हुने त, इन्टु के हुने भयो, पीआई है। यो थोप्लो भनेको इन्टु अनि रुट अन्डर दिनु परिहाल्यो स्ट्यान्डर्ड डेभिएसन। यो पी मात्र लेख्दा पनि हुन्छ है, प्रोबेबिलिटी भने पी मात्र लेख्दा हुन्छ। अनिलको आटा हल्ला आइरहेको छ है, अनिल म्युट गर्नुस् त। अनि 3 नम्बरमा सोधे पनि नसोधे पनि के निकाल्नु पर्छ अरे, कोभेरियन्स। कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी। भेरियन्स को भनेको जोडा दुईवटाको हुन्छ है, त्यही भएर कोभेरियन्स स्टक ए एन्ड बी भयो। यसलाई सर्टकटमा हामी सीओबी एबी भन्छौं। जसलाई हिजोको त्यो फर्मुला याद छ उसलाई त केही सजिलो केही त छैन यो है। अब हिजो हामी के लेख्थ्यौं, यहाँ समेसन आर ए माइनस रिटर्न अफ ए गर्थ्यौं हैन, अनि आरबी माइनस रिटर्न अफ बी गर्थ्यौं। अनि अब मुनि के गर्थ्यौं हामी, त्यहाँ
n - 1 गर्थ्यो n त्यहाँ यहाँ हुँदैन भने चाहिँ के हुने भयो त इन्टु प्रोबेबिलिटी हुने भयो के है। अब यसमा के हुँदैन त कोभेरियन्समा के हुँदैन भेरियन्स भनेको के हो त आफैमा पहिले पनि यसलाई रुट नगर्नु होला है रुट गरेर बर्बाद गर्नु होला। 4 नम्बरमा अब सोधेपछि मात्र निकाल्ने हामीले कोरिलेसन बिट्विन सम्बन्ध देखाउने एउटाको मात्र हुँदैन ए एन्ड बी। यसलाई हामी सर्टकटमा स्मल लेटर ए लेख्छौं आरएबी इक्वल टु हेर्नुस् त यो निकालेको कोभेरियन्स सीओबी एबी लाई हामीले केले भाग गरिदिन्छौं वहाँ n - 1 ले गर्थ्यौ हैन सरी स्ट्यान्डर्ड डेभिएसन के गर्थ्यौ भन्नुस् त त्यहाँ हामीले कोरिलेसन निकाल्दाखेरि सीओबी लाई के गर्थ्यौ मल्टिप्लाई के गरिदिथ्यौ भन्नुस् स्ट्यान्डर्ड डेभिएसनमा हो यहाँ पनि अब त्यही गर्ने ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी जहाँ चाहिँ यान लेख्थ्यो नि हो त्यहाँ चाहिँ अब पीआई मात्र हुने भयो के यानको ठाउँमा पीआई हुने भयो अब पीआई भनेर भाग चाहिँ हुँदैन मल्टिप्लाई हुन्छ यति हो। ल अरु कुराहरु हामी हिसाब गर्दै जाँदा गर्छौं। अब ट्यु 2077 निकाल्नु सबैजनाले पेज नम्बर कतिमा छ भनेपछि मोडर्न पोर्टफोलियोको है पेज नम्बर 163 ट्यु 2077 क्वेशन नम्बर 18 है एकछिन है सर सार्दै छौं। केही छैन है हिजोको जस्तै हो समेसन आरए हामी यान गर्थ्यौ यहाँ अब इन्टु पीआई हुने भयो किनकि प्रोबेबिलिटी गिभन छ स्ट्यान्डर्ड डेभिएसनमा अब हेर्नुस् त समेसन आरए माइनस आर बार ए को स्क्वायर सम्म गर्थ्यौ अनि मुनि n - 1 गर्थ्यौ प्रोबेबिलिटी त्यो बेला n - 1 हुँदैन इन्टु पीआई हुन्छ अरु कुरा सेम हो कोभेरियन्समा पनि हेर्नुस् त ल कोरिलेसनको फर्मुला चाहिँ सेम हुन्छ है कोरिलेसन बिट्विन स्टक एन्ड बी कति इनर्जेटिक हुनुहुन्छ तपाईहरु भन्ने कुरा यहाँबाट थाहा हुन्छ के सटरडे भनेपछि अफ भन्ने हुन्छ टाइम थोरै हुनाले मैले सटरडे पनि क्लास गरे हो के एकै दिन सबै पढाउन पनि सकिदैन नि त हैन मैले पढाए तपाईहरुले बुझ्नु भएन त्यसको के अर्थ भयो त सबै पढायो भने नसकिने हैन एक घण्टामा एउटा लेसन पनि भ्याइन्छ के तर बुझिदैन नि त खाली पढाएको कुनै अर्थ हुँदैन यही भएर मज्जाले सकिन्छ है यस्तो यो क्वेशन 10 टाइम्स सोधे है ट्युमा धेरै इम्पोर्टेन्ट क्वेशन हो यो पनि उ पनि है लगभग यो दुईटा पार्ट गर्यो भने 90% सकिन्छ यसको यो लेसनको हेर्नुस् त हामीलाई द प्रोबेबिलिटी डिस्ट्रिब्युसन एन्ड एक्सपेक्टेड रिटर्न अन स्टक एक्स एन्ड वाई दिएको छ मैले के भनेको थिएँ स्टक एक्स वाई दियोस् कि जे दियोस् सजिलो हुन्छ का तपाईले मान्नु भयो भने है TU 2077 क्वेशन नम्बर 18 कसैले नमानेर त्यहाँ स्टक एक्स र वाई लेख्यो भने नि गलत हुँदैन त्यो गर्दा पनि राम्रो भइहाल्यो लेट स्टक एक्स फर ए एन्ड स्टक वाई फर बी भनेर लेख्दिएँ मैले है लेट अथवा एज्युम भनेर सुरुमा यति लेख्न सजिलो के छ गाह्रो छ यति लेख्न छैन होला नि यति लेख्न कसैलाई गाह्रो छ छैन अब स्टक ए को ठाउँमा अरे एक्स को ठाउँमा ए लेख्ने वाई को ठाउँमा बी लेख्ने भनेको क्या ल हेर्नुस् अब तल स्टेट अफ इकोनोमी भनेर 1 2 3 दिएको छ अनि प्रोबेबिलिटी हेर्नुस् त 0.3 0.4 0.3 दिएको छ स्टक एक्स भनेको त्यो रिटर्न अफ स्टक एक्स को 10% 5% 15% स्टक एक्स को सुरुमा माइनस त त्यो माइनसै राख्नु पर्यो स्टक वाई को 20 10 5 है अब एक्स को ठाउँमा ए वाई को ठाउँमा बी राख्ने हो
अब हामीले तल क्वेशन नपढेर सरासर तीनटा कुरा निकाल्दियौ न। तपाईहरुलाई मैले के भनेको थिएँ, एउटा पेज चाहिँ टेबलको लागि मात्र छोड्नु होला भनेको थिएँ। सजिलो हुन्छ के त्यस्तो गर्नुभयो भने है। हेर्नुस् त एउटा टेबल बनाउनु पर्यो। प्रोबेबिलिटी तपाईले सर्टकटमा त्यहाँ पीआई मात्र लेख्दा नि हुन्छ डाइरेक्ट। प्रोबेबिलिटी पछि के दिएको छ, रिटर्न अफ ए हामीले एक्स मानिसकेका छ है। अब तपाईले आर ए लेख्दा हुन्छ, त्यहाँ आर बी लेख्दा हुन्छ। डिनोट गरिसकेपछि किन नयाँ कुरा रहेछ त्यहाँ, त्यही लेख्नु पर्यो नि हैन। ल अब प्रोबेबिलिटी कतिको छ हेर्नुस् त, 0.30 छ, 0.40, 0.30 यति हैन। यो परैसम्म गयो ल। अब हेर्नुस् त हामीलाई चाहिएको रिटर्न निकाल्दाखेरि के हो त, पीआई इन्टु आरए हो। यहाँ हेर्नुस् है, एउटा चाहियो हामीलाई आरए इन्टु पीआई चाहियो, एउटा काम सकियो। फेरि आरबी इन्टु हामीलाई के चाहियो, पीआई चाहियो। मल्टिप्लाई गरिदिनुस् भक्का भक्क। ल हेर्नुस् त पहिला राख्नु पर्यो नि कति कति छ, -10%, 5%, 15, 20%, 10%, 5। यो सारेको त कसैलाई कन्फ्युजन छैन होला नि। अब मल्टिप्लाई गर्ने हो, 10 ले यो 3 लाई मल्टिप्लाई गर्नुहोस्। 10 इन्टु 0.3 गर्दा माइनस कति भयो, 3। यो इन्टु यो गर्दा 2 हुन्छ, अनि यो 0.3 इन्टु यो गर्दा 4.5 हुन्छ। 45 भनेको 4.5। भनेको है त्यो। अनि अब फेरि यो 20 ले यसलाई मल्टिप्लाई गर्ने 6 भयो, 60, 4 दुना 8 भनेपछि यो 0.8 भयो। अनि यो मल्टिप्लाई गर्दा कति हुन्छ, 5 तिया 15, सरी है यहाँ मिस्टेक भइसक्यो नि। 10 इन्टु 4 गर्दा यो 0.4 गर्दा त 4 हुन्छ त। अनि यो 5 इन्टु यो गर्दा 1.5। मिस्टेक एकदम, यो मल्टिप्लाई गर्दाखेरि एकदम ध्यान दिनुपर्छ है। यहाँ त मेटाउनु पर्ने कन्डिसन हुन्छ, तपाईको मेटाइदैन नि त, त्यो राम्रो लेख्नु होला। त्यही भएर हेर्नुस् त यो भनेको के हो त, समेसन आरए इन्टु पीआई हो। यो भनेको के हो त, समेसन आरबी इन्टु पीआई। दुईटाले जोड दिनुस्। यो र यो जोड्दा 6.5, 6.5 बाट 3 घट्दा कति भयो त, 3.5। यो र यो 10 यो जोड्दा कति भयो, 11.5। यति गरेको कसैलाई कन्फ्युजन छ प्लिज? यति गरेको कन्फ्युजन छ कसैलाई? छैन सर। छैन होला। ल यति गरेको कन्फ्युजन के छ र, मल्टिप्लाई गरेको हेर्नुस् त, यो आरए ले यो प्रोबेबिलिटी सँग मल्टिप्लाई गरेको, यो आरबी ले प्रोबेबिलिटी सँग मल्टिप्लाई गरेको, सम गर्दिएको जोड्दिएको। अब तपाईले तल गएर के लेख्नुस्, अर्को पेजमा गर्नु होला है। एउटा पेजमा तपाईले टेबल मात्र बनाउनु भनेको छु मैले। अब तपाईले क्याल्कुलेसन अफ expected return of both stocks भनेर। अब यहाँनिर हेर्नुस् त, expected return of stock, expected return of
स्टक एक्स नभन्ने अब ए भन्ने हामीले ए डिनोट गरेका छौँ त्यसलाई हामी के भन्छौँ आर बार ए भन्छौँ यो के हो त फर्मुला समेसन आर ए इन्टु प्रोबेबिलिटी हो जुन चाहिँ हामीले माथि निकालिसकेका हुन्छौँ 3.5 छ त्यसलाई चाहिँ पर्सेन्ट राख्दिने सकिहाल्यो अनि त्यसैको मुनि फेरि एक्सपेक्टेड रिटर्न अफ स्टक बी भनेको वाइ हो हामीले वाइ मानिसकेका छौँ अनि के भन्ने त यहाँ हेर्नुस् न वाइ नै आउँछ मेरो मुखमा बी हो है इक्वल टु कति छ 11 पोइन्ट डाइरेक्ट 11 पोइन्ट लेख्दा नि केही फरक हुन्थ्यो नि तर अब यहाँ हामीले सम अफ आर बी इन्टु प्रोबेबिलिटी भनेर माथि निकालेका छौँ 11.5% हुने भयो त्यसलाई निकालेकोलाई पर्सेन्टमा राख्ने त हो नि अरु त के छ र हैन ल कसैलाई कन्फ्युजन छ यति गरेको माथिको जस्ताको तस्तै सारेको छैन नि कन्फ्युजन है प्लिज कन्फ्युजन छ कसैलाई छैन अब यसपछि हामीले के निकाल्ने हो स्ट्यान्डर्ड डेभिएसन अथवा रिस्क सोधे पनि नसोधे नि रिस्क चाहियो हामीलाई अब तपाईले पहिला फर्मुला लगाउनु होला अनि त्यसपछि त्यो कुरालाई माथि टेबलमा राख्दा पनि हुन्छ थाहा भएपछि डाइरेक्ट टेबलमा निकाल्दा पनि हुन्छ मेट्न मिल्छ होला नि तलको एक लाइन calculation of standard deviation SD of both stocks. Standard deviation of stock A भन्नुस् standard deviation of stock A यसलाई रिस्क पनि भन्छ है मैले लेखेको छैन यहाँ रिस्क भने लेखिन तपाईले लेखिदिनु होला त्यहाँ फर्मुला के हो समेसन आर ए माइनस रिटर्न अफ ए को स्क्वायर इन्टु पीआई हैन हो नि अब हामीलाई आर ए माइनस आर बार ए चाहियो पहिला अनि त्यसको स्क्वायर इन्टु पीआई गर्नु पर्यो हेर्नुस् त आर ए माइनस रिटर्न अफ ए को स्क्वायर गर्नु पर्छ यसलाई यो भनेको कति निकालेको थियो हामीले पहिले भर्खर 3.5 निकालेको यो घटाउने यो घटाको निकालिसकेपछि आर ए माइनस रिटर्न अफ ए यसैलाई है यसैको स्क्वायर इन्टु अनि लास्टमा प्रोबेबिलिटी सँग मल्टिप्लाई गर्दिने हेर्नुस् त अब यहाँ आरए हेर्ने आरए कति छ -10 छ -10 बाट 3.5 घटाउँदा कति हुन्छ हेर्नुस् त -10 आफैमा -10 छ यसबाट -3.5 घटाउँदा कति भयो त -13.5 भयो है यो देखाइराख्नु पर्दैन के यसरी यो यसरी देखाइराख्नु पर्दैन तपाईलाई पहिलो लाइनमा बुझाउनको लागि मात्र गर्दिएको है अनि हेर्नुस् त 5 बाट त्यो 3.5 घटाउँदा कति हुन्छ 1.5 हुन्छ यो 15 बाट त्यो 3.5 घटाउँदा कति हुन्छ 11.5 हुन्छ यति गरेको कसैलाई कन्फ्युजन छ यो घटाएको कसैलाई कन्फ्युजन छ हेर्नुस् त आरए भनेको योबाट निकालेको रिटर्न अफ ए लाई घटाएको के रिटर्न हेर्नुस् त भर्खर निकाले नि हामीले अहिले आर बार ए लाई घटाउने है अब यसलाई स्क्वायर गर्ने हेर्नुस् -13 को स्क्वायर 13.5 को स्क्वायर इन्टु प्रोबेबिलिटी हेर्नुस् त्यहाँ कति छ 0.3 छ भनेपछि यो कति आउँछ ट्याक्कै लेखिदिनुस् यहाँ माइनस को स्क्वायर जहिले पनि प्लस हुन्छ -13.5 को स्क्वायर गर्नुस् कति आयो 182.25 आउँछ इन्टु 0.3 गर्नुस् 54.675 हो यस्तो गर्नु पर्दैन है सबै त्यहाँ देखाइराख्नु पर्दैन तपाईहरुले बुझ्नको लागि
मैले त्यो -13.5 को पावर गरेको है यो -13.5 को स्क्वायर इन्टु 0.3 अब फेरि 1.5 को स्क्वायर गर्नुहोस् यो 1.5 को के गर्दिने स्क्वायर अनि इन्टु कति हो त 0.40 हो किनकि यहाँ प्रोबेबिलिटी कति छ 0.40 छ कति भयो 1.5 को स्क्वायर 2.25 हुन्छ इन्टु 0.4 गर्नुहोस् 0.9 हो 9 अब यहाँ पनि त्यही हो 11.5 को स्क्वायर गर्नुहोस् यो देखाइराख्नु पर्दैन है यसरी देखाइराख्नु पर्दैन नि यो फेरि तपाईले देखाइराख्नु होला बर्बाद हुन्छ देखाइराख्नु पर्दैन के टाइम लस हुन्छ सुइसी गर्ने हो मिस्टेक बिस्तारै गर्नु कति 49.67 675 हजुर हो तीनटा लेख्दिनु होला है फ्रेन्ड पछाडिको ल हेर्नुस् त यहाँ ग्याज्याङ गुजिङ भयो नि म बुझेको त कोही हुनुहुन्न नि बुझ्नु भएको छ नि सबैले हैन अब हेर्नुस् त त्यसलाई जोडेर के गर्नु पर्यो फर्मुलामा राख्ने त हो नि यति मात्र गरेर छोडा चाहिँ स्टल यसको के पनि लाउनु पर्छ यहाँ खै लगाए बा भने रुट हाल्नु परेन तपाईहरु यादै छैन के तपाईहरुलाई सबैलाई 0.9 जोड्नुस् त त्यो कति हुन्छ 54.675 95.25 ल अब त्यहाँ लेख्दिनु सम अफ RA minus return of A को स्क्वायर इन्टु PI हो पछाडीसम्म गयो कति भयो 95 point कति भन्नु 25 ल अब फर्मुलामा हाल्ने त हो नि ए मा हाल्दिनुस् अब स्ट्यान्डर्ड डेभिएसन अफ AI हाल्यो नि यो हुन्छ 95.25 बराबर 9.75 राउन्ड अप गर्नुस् त 76 हुन्छ होला 76 भयो हैन राउन्ड अप गर्दा हजुर 9.76% आयो यहाँसम्म कसैलाई कन्फ्युजन छैन नि यसपछि अर्को कुरा निकाल्नु पर्यो यहाँ अब यसमा त अड्दैन मेरोमा अड्दैन तपाई कपीमा त अड्छ नि त एउटा पेज छोड्नु भनेको थिएँ मैले अब के गर्नु हेर्नुस् त आरबी माइनस अब हामीलाई अर्को पनि त चाहियो नि यस्तै रिटर्न अफ बी घटाउने एकपल्ट यो घटाउनुस् एकपल्ट यो पनि किन निकालेको यो अलग अलग एकैपल्ट स्क्वायर गर्दा हुँदैन भन्नु होला यो पनि अहिले हामीलाई कोभेरियन्स निकाल्दाखेरि चाहिन्छ नि त यो यसको यो र यसको मल्टिप्लाई चाहिन्छ त्यही भएर यसलाई पनि अलग अलग निकाल्दा बेटर हुन्छ है के अब आर बार हेर्नुस् त यो कति छ यो रिटर्न अफ बी भर्खर हामीले कति निकालेको 11.5 हो नि यसलाई घटाउनखेरि यहाँ राख्दिनु ल सजिलो हुन्छ नि त ल अब बी लाई मात्र हेर्ने 20 बाट 11.5 घटाउँदा कति हुन्छ 8.5 हो 8.5 10 बाट 11.5 घटाउँदा कति हुन्छ -1.5 अनि हेर्नुस् त यो 5 बाट 11.5 घटाउँदा कति हुन्छ 6.5 माइनसमा भयो यो प्रोबेबिलिटी भित्र भयो यहाँ इन्टु यहाँ PI यता भयो यति हुन्छ नि हैन त्यो कन्फ्युजन हुनुहुन्न नि त्यो निकालेको त ल अब यसमा अटेन अब तीनवटा छ म मुनि लेख्छु ल हुन्छ नि है मेटाउनु भएन कि टेबल मेटाएछ अलि अप्ठ्यारो हुन्छ तपाईले एउटा पेजमै गर्नु होला है सजिलो हुन्छ क्या भ्यालुहरु हेर्न अब हेर्नुस् त यसपछि हामीलाई चाहियो के त आरबी माइनस रिटर्न अफ बी को स्क्वायर
इन्टु पिआई चाहिए हैन यही चाहिए हो कि हैन हामीलाई भन्नुस् त बोल्नुस् न हो यही चाहिए हैन हामीलाई हो सर त्यो 8.5 को स्क्वायर गर्नुस् अब 8.5 को स्क्वायर गर्ने गरिराख्नु पर्दैन हुन त अब इन्टु यो पिआई भनेको यहाँ 0.30 छ यो दुईटा थोप्लो जस्तो हुन्छ यहाँ इन्टु त्यसै त्यसै देखाइदिनुस् 21.675 21.675 भन्नु ल त्यसपछि फेरि माइनस 1.5 को स्क्वायर इन्टु 0.4 गर्नु पर्यो यो 0.4 कहाँबाट आयो भने कसैलाई सकित त पढ्नु भएन नि कोही यहाँ छ 0.4 कति आउँछ यो 0.9 माइनस 0.9 कहाँ माइनस आउँछ माइनस को स्क्वायर जहिले नि प्लस हुन्छ भने हैन माइनस को स्क्वायर हान्नु न ब्र्याकेटमा ब्र्याकेट दिनु सबैसँग साइन्टिफिक क्याल्कुलेटर होला त्यो माइनस सानो माइनस राख्नुस् माथि प्लस आउँछ है 0.9 सर 12.675 तल कति आयो 12.675 ल 12.675 आयो अरे अब यसलाई जोड्ने त हो नि हैन ल जोड दिनुस् त यहाँ देखेन भने माथि तपाईकोमा देखिहाल्छ सम अफ लेख्ने हो त्यो माथि एक कुरा लेख्ने हो है आरबी बी इन्टु पिआई लेख्ने त हो नि कति भन्नुभयो 35.25 ए 35.25 लेखे है त्यो समेसन लेखेर यो माथि एक कुरा लेख्ने त हो नि अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दिनु यहाँ तल स्ट्यान्डर्ड डेभिएसन अफ के चाहियो हामीलाई स्टक बी चाहियो हैन बी भनेको वाई हो बी हामीले मानिसकेका छौं समेसन बी भन्नेलाई सिग्मा बी है सिग्मा बी अथवा रिस्क अफ स्टक बी भन्दा पनि हुन्छ रिस्क अफ स्टक बी के हो फर्मुला आरबी माइनस रिटर्न अफ बी को स्क्वायर इन्टु जुन हामीले निकालिसकेका हुन्छ 35.25 भन 5.93 राउन्ड अफ गरेर राख्दिनुस् 94 हुन्छ राउन्ड अफ गर्दा पनि 3 नै हो सर 3 नै हो ठिक छ तपाईले कहाँ के गर्नुभयो त अनि केही छैन ठिक छ यिनीहरु सबैलाई राउन्ड अफ गरेर राख्नु भयो नि हैन 6.5 भने सर 4 नै रहेछ 4 नै हुन्छ त्यही त मैले 4 हुन्छ भने अनि राउन्ड अफ गरेर तपाईले काहीँ एउटा मिस्टेक गर्नु भएको थियो होला है नत्र ल यो मेट्ने नि मैले है ल अब हामीलाई के चाहिन्छ अरे कोभेरियन्स चाहिन्छ है यो भए पनि अर्को जोडिनु होला यो त सक्नु पर्छ आज यो लेसन भन्नाले यो पार्ट त सक्नु पर्यो नि त हैन अब हामीलाई के चाहियो कोभेरियन्स चाहियो कोभेरियन्सको लागि के हो त आर ए इन माइनस आर बार ए इन्टु के हो त आरबी माइनस रिटर्न अफ बी इन्टु पिआई चाहियो हैन हामीलाई हो नि हैन अब हेर्नुस् आरए कति छ भक्कर निकालेको यहाँ यो माइनस कति छ 13.5 छ माइनस भएपछि यसरी ब्र्याकेट लाउनु होला अनि यहाँ कति छ हेर्नुस् त यसको यो आर बार बी 8.5 छ हैन 8 कति छ 5 छ इन्टु को इन्टु अनि पिआई कति छ यसको सिधाको 0.30 छ यो जति आउँछ मल्टिप्लाई गरेर राख्नु माइनसमा आउँछ यो चाहिँ अनि अर्को हेर्नुस् त फेरि 0.90 छ अनि
यहाँ कति छ यहाँ 0.90 हेरेँ मैले यहाँ कति छ 1.5 छ हैन अनि अर्कोमा हेर्नुस् त -1.5 छ अनि प्रोबेबिलिटी 0.40 छ त्यसपछि अर्को हेर्नुस् यो 11 point कति छ 5 छ इन्टु 0.5 हो यो 11.5 अनि त्यहाँ कति छ -6.5 छ इन्टु प्रोबेबिलिटी 0.3 सबै निकाल्नुस् त भ्यालु सब माइनसमा हुन्छ माइनसमा भएपछि हाम्रो कोरिलेसन पनि माइनसमा हुन्छ ल छिटो गर्नुस् त सम अफ RA -34.425 कति भन्नुभयो -34.425 यो हजुर 425 ल -34.425 गरे 34.425 अर्को यो 0.9 -0.9 -0.9 अनि यहाँ मुनिको -22.425 425 गर्दा कति भयो त यो -57.75 ल सबैको यति आयो हेर्नुस् त -57.75 आयो सबैको आयो सर ल फर्मुलामा हाल्ने त हो नि अब कोभेरियन्स निकाल्दिनुस् कोभेरियन्स अफ A and B के हो त कोभेरियन्स फर्मुला COB AB निकालेकै हो के यही मात्र यसको सम गर्ने त हो नि यो सम RA माइनस रिटर्न अफ A RB माइनस रिटर्न अफ B इन्टु PI गर्ने जति आएको छ त्यो -57.75 यो माइनस आयो भने हामीले निकालेको कुनै पनि कोभेरियन्स तपाईले जति पनि क्वेशन गर्नुहुन्छ निकालेको कोभेरियन्सको आन्सर माइनसमा आउनु भनेको कोरिलेसनको आन्सर पनि माइनसमा आउनु हो त्यतिखेर हामीले के गर्न सक्छौं भने एउटा नोट है नोट एकदम इम्पोर्टेन्ट हो यदि कोरिलेसन र कोभेरियन्स नेगेटिभ आयो भने हामीले स्टकमा भएको रिस्कलाई के गर्न सक्छौं हटाउन अथवा कम गर्न सक्छौं अथवा रिस्कलाई मिनिमाइज गर्न सकिन्छ रिस्कलाई डाइभर्सिफाई गर्न सकिन्छ भनेर लेख्नुपर्छ है यदि निकालेको आन्सर पोजिटिभ आएको छ भने कोभेरियन्स र कोरिलेसनको आन्सर पोजिटिभ आएको छ भने हामीले रिस्कलाई के गर्न सक्दैनौं कम गर्न सक्दैनौं अथवा डाइभर्सिफाई गर्न सक्दैनौं भनेर लेख्नुपर्छ है अहिले आउँछ त्यो पनि त्यो अहिले बुझिराख्नु मात्र पर्यो है त्यति यो अब मेट्दा हुन्छ नि यो टेबलको अब तपाई मलाई फर्मुला त्यो भ्यालु मात्र भनिदिनु होला है अरु केही चाहिदैन अब हामी क्वेशनमा रिक्वायर्ड भएको हेर्छौं है ल अब त्यहाँ गएर क्वेशनमा पढ्दिनुस् त के सोधेको छ ए नम्बरमा के सोधेको छ लगभग हामीले धेरै कुरा निकालिसकेका हुन्छौं नमेट्ने के हो
ल हेर्नुस् त अब रिजोइन हुनु होला फेरि what assume that an investor has rupees 1 million invest which as invest divided equally in stock X and Y भनेको छ स्टक X र Y मा चाहिँ बराबर लगानी गर्छ भने त्यो पोर्टफोलियो कुरा अहिले आउँछ त्यो ए नम्बरमा हेर्नुस् त व्हाट आर द एक्सपेक्टेड रिटर्न भेरिएन्स एन्ड स्ट्यान्डर्ड डेभिएसन हामीले सबै निकालिसक्यौं के मात्र बाँकी रहेछ भेरिएन्स मात्र बाँकी रहेछ है भेरिएन्सेस अफ स्टक ए लाई हामीले एक्स लाई ए भनेको है के हो त निकालेको आन्सरलाई यो गर्ने त हो नि तपाईले निकाल्नु भएको छ नि कति निकाल्नु भएको थियो 9.76 निकाल्नु भएको त्यसलाई स्क्वायर गरिदिनुस् जति आउँछ आन्सर भइहाल्यो अनि भेरिएन्सेस अफ स्टक y भनेको b ल कति आएको छ 5.94 आएको थियो यसको स्क्वायर गर्नुस् जति आउँछ आन्सर लेख्नुस् पर्सेन्टेजमा हुँदैन है भेरिएन्स जति त्यति लेख्नु होला कसैलाई कन्फ्युजन छ यो भेरिएन्सको ठाउँमा लेखेको छैन होला कन्फ्युजन छ कसैलाई प्लिज ल छैन होला नि हैन रिजोइन हुनै पर्यो रिजोइन हुनुस् त